हार्नुमा डर लाग्छ भने जित्ने इच्छा कहिले नराख। जिन्दगीमा कहिले पनि आफ्नो तुलना अरूसँग नगर। यार के भयो यार, के समझमा आउँदैन यार, जति पनि कोसिस गरे के पर्नु भयो। पढाइ गाह्रो हुँदैन, ठिक छ? पढाउने मान्छे राम्रो हुनु पर्यो, ठिक छ? पढ्ने मान्छे आजसम्म कोही खराब छैन। यी पढाउने मान्छे राम्रो छ भने पढ्ने विद्यार्थी जहिले नै राम्रो हुन्छ। ल आजको क्लास सबैजनाले बुझ्यो नि? यस सर। ओके, यार सरले कति मजाले पढाउनुहुन्छ यार। आज जति पनि पढ्यो नि एउटा पनि डाउट होइन, पुरै डाउटै क्लियर हो। फिजिक्स त मलाई सबभन्दा गाह्रो लाग्ने सब्जेक्ट, सरले पढाउनु भयो एकैचोटिमा बुझिहाल्यो सर।